ट्याक्क यो चाहिँ नबनाइकन हुँदैन क्या, यो चाहिँ बनाउनै पर्छ क्या। यहाँ आउन यहाँ न। म को अरे भाइ? ल यहाँ हेलो गर्दै ल सबैजनाले एकचोटि हेलो गर्दै त। हेलो ल। देउसी खेल। सानामा देउसी खेल्न जाँदाखेरि बिहान 10 बजेतिर खाना खाएर निस्केपछि एकैचोटि बेलुका अनि दिनभरि खेलिन्थ्यो। अहिले अब त्यस्तो छैन। सबैजनाले रमाइलो सम्झेरै सबैजनाले देउसी खेल्यो भने त यार संस्कृति हराउँदैन नि हैन। जाडो भयो यार, एकदम बबाल जाडो भयो हैन। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू च्यानल, न्यू भिडियो, न्यू एपिसोड, न्यू डे। सबैजनालाई स्वागत छ हैन। जे आजको भ्लग हुन्छ नि घरबाट स्टार्ट भएको छ हैन ट्याक्कसँगले। अनि अहिले चाहिँ म घरमै छु हैन। अनि ट्याक्क यतिखेर भनेको अब जेस केटाहरू यता बोलिरहेछन् क्या, यहाँ ट्याक्क पछाडि छ नि त्यहाँनिर पर्खिरहेछन् केटाहरूले खोला जाने भनेर भनिरहेछन् हैन। अनि ट्याक्क जे होस् हाम्रो घरमा चाहिँ पूजा भइरहेछ क्या, यहाँनिर यहाँ पूजाआजा भइरहेछ। अनि अब यो कुन देवता अरे? गरिया नि। यो चाहिँ हाम्रो राजवंशीको होइन। ट्याक्क यो पूजा गर्नको लागि यो नबनाइकन हुँदैन क्या। यो जसरी भए पनि बनाउनै पर्यो होइन। अनि बनाउनै पर्यो, गरिया नि भन्छ। अनि यो अन्डा मूर्ति छ नि, यो ट्याक्कसँगले तपाईँहरूलाई क्लियर देखाइदिन्छु क्या म। ट्याक्क यो चाहिँ नबनाइकन हुँदैन क्या, यो चाहिँ बनाउनै पर्छ क्या। जो आफ्नो कला संस्कृति अब जोगाउनै पर्छ होइन। मेरो बसन्ती अनि ट्याक्कसँगले जो मन्दिर पनि धुयो अरे। अनि आमाले पूजा गर्नु हुँदैछ। अनि त्यस यता चाहिँ पूजाआजा भइसकेको छ। अनि घर आँगन सबै लिपपोत भइसकेको छ। घरभित्र पनि पोचा लगाइसकेको छ। अनि जस तपाईँहरूलाई भन्नु थियो नि मैले डेली भ्लग बनाउँछु भनेर त भनेको थिएँ, तर डेली भ्लग बनाउन अब गाउँ बसेर अलि मलाई चाहिँ सहज लाग्दैन क्या। जस म भ्याउँदिनँ पनि, कामहरू हुन्छ नि त धेरै। अनि त्यही भएर अनि जस आज लक्ष्मी पूजा अनि हुन्छ अरे काठमाडौँतिर चाहिँ होइन। ट्याक्क काठमाडौँ भन्नाले पनि झापामै पनि अब हिजो लक्ष्मी पूजा पुजे कसैले आज होइन, त्यही हो। अनि आज चाहिँ हामी आज पुज्दैछौँ लक्ष्मी पूजा। म चाहिँ खोला नुहाउन जानुभन्दा अगाडि पहिले हुन्छ नि अब यो बाछी गाईहरूको होइन ल मा भनेर भनिरहन्छ। यसको हुन्छ नि यसलाई पूजा गरिदिनुपर्छ पहिले मुनि किन भएको ट्याक्कसँगले यिनीहरूलाई नुहाइधुवाइ गरिदिने हो पहिले। अनि आफू नुहाउन जाने केटाहरूसँग सट्ट बसन्ती भए। हाम्रो घरको लक्ष्मी माता पनि होइन ट्याक्कै यो नमुना जस्तै छन् क्या। कहिले नुहाउन मान्दैनन्, नुहाइदिनु यति धेरै माया गरेर नुहाइदिन खोज्दा पनि माने नुहाउन बिजो कि टाउको पनि मजाले भिजेको छैन क्या। यो गाईको चाहिँ ट्याक्कसँगले होइन गाई अब ट्याक्क अब हुन्छ नि आफ्नो हाम्रो सानो भाइ खोइ सानो भाइ मेरो ल सानो भाइ होइन बहिनी हो। ट्याक्कसँगले अब हामीले यहाँदेखि जानुपर्ने हुन्छ ट्याक्कसँगले होइन। केटाहरू यता दुईजना मात्र 2-3जना पछाडि रहेछन्। अनि ल काले भाइ हेलो गर्दै ओ ठोक्दिला नि हेलो गर्न काले भाइ। के यो 5 रुपियाँ ल ओर्ली दाईलाई पेलाउँछस् त ओर्ली नमुना। तैँले के भेट्दैन खोइ छोड। ल मेरो बाहुन दोस्त ए यता छोड काउकुती लाग्छ डगर काउकुती लाग्छ नि त। अनि ट्याक्कसँगले हुन्छ नि अब घरमा पूजाआजा भइरहेछ। अनि जस केटाहरूसँग म चाहिँ नुहाउन जाँदैछु। के यहाँ यसो नाच्दिएको हो बबाल तरिकाले ए आखुम बाखुम ए यसो चस्मा छाता लिएर आइज है। के लगो अनि के टोपी चस्मा लाएर पनि तल चोर जस्तै देखिन्छ। आज चाहिँ अब हुन्छ नि घाम पनि राम्रै छ होइन। जस नुहाउन ओर्न पनि मजा आउँछ। बाहुन हेलो ल हेलो भाइ हेलो गर्दै हेलो ल जे होस्। अबुई भाइ मलाई चिन्दा रहेछ यार। कसले चिन्यो यहाँ आउ न। म को अरे भाइ? ल यहाँ हेलो गर्दै ल सबैजनाले एकचोटि हेलो गर्दै त। हेलो ल देउसी खेल। हजुर नुहाउन जाने यो किन नहाल्नु? केमा हाल्नु भन त? केमा हाल्नु? कसले कराउनुहुन्छ? किन कुन सरले कराउनुहुन्छ लु भन त? कुन सरले? कसैले केही भन्दैन, मेरो नाम ल्याउ न जे होस् जाने। अनि देउसी खेल्ने मान्छे के हो यो पारा? ल तिमीहरू जाऊ न सँगै, म त गइहाल्छु। म साथीहरूलाई पर्खेर आएको छु। खेल्नुपर्छ। म नजाने भाइ, तिमीहरू जाँदै गर न ल। जाँदै गर ल जाऊ ल।
ल तिमी जाऊ ल देउसुरे खेल ल पैसा कमाऊ। हेलो गाइस हैन अब म चाहिँ यहाँ काली र्यापरको साइकलमा चढेको अब कतिको सिमन पुर्याउन सक्दैन हैन यसको च्यालेन्ज भयो हैन गाइस अरु अब यसले साइकल पेलेर लान सक्दैन अब यसलाई भाइ न गाइस कमेन्टमा त्यस्तो होइन मेरो भाइ दुःख गरेको साइकलमा हामी कहाँ गउँछौँ भन्छ हैन के हैन नि धेरै ठाउँ गयो बसन्तीमा जे छ त्यही रमाउने यो चाहिँ मेरो प्राइभेट सम्पत्ति हो क्या यो बसन्ती भनेको मेरो प्राइभेट सम्पत्ति हो अर्को पेट्रोलबाट चढ्ने सम्पत्ति मेरो बुवाको हो क्या जे त्यसमा मेरो कुनै हक छैन यति पनि हक छैन हैन अनि यसमा चाहिँ मेरो फुल हक छ यार किनकि यो मैले मेरो मेहनतले किनेको भन्नाले पनि जेस उपहारमा पाएको हो किनकि उपहारमा पाए पनि मैले नि पाएको त मेरो प्राइभेट नामै भयो हामी चाहिँ अब खोलाको छेउछाउमा आइसकेको छौँ हैन अनि जेस हुन्छ नि यसपालि नभनौँ उमेर बढेको हो कि संस्कृति हराउँदै गएको हो त्यो चाहिँ मलाई थाहा छैन हैन हो क्या तिहार आएर केही फिल भएको छ हैन भोलि भाइटिका हैन भाइटिका अरे हामीले थाहै छैन होइन थाहा छ तर अब वास्ता छैन क्या कला संस्कृति हैन परम्परा वेशभूषा बोलचाली हैन हुन चाहिँ मलाई नै अब आफ्नो भाषा बोल्न चाहिँ आउँदैन हैन के अब ठुल्ठुलो गफ दिइराख्नु अनि आउँदैन तर पनि अब हुन्छ नि अब पहिले ओ दिपक हामी सानोमा भन् त हामी उयो सानोमा देउसी खेल्न जाँदाखेरि बिहान 10 बजीतिर खाना खाएर निस्केपछि एकैचोटि बेलुका अनि दिनभरि खेलिन्थ्यो अहिले अब त्यस्तो छैन अहिले अब भोलि भाइटिका आज यसरी नुहाउन गइँदैछ घरमा पूजा हुँदैछ हैन त्यस पूजामा धेरै चाहिँ सघाएँ भन्दिनँ हैन अलिअलि सघाएँ किनकि मैले बाहिर खेतमा गएर पनि काम गर्नुपर्ने भयो अनि काम पनि गरेँ घाँस काट्यो गाईबस्तुको यताउति व्यवस्था गर्यो अनि अहिले चाहिँ चट्टसँगले त के गर्नु दोस्त नुहारा पनि म त नुहाउँदिनँ गाइस म त लास्ट मर्की लागिरहेछ हैन म त तिनीहरूको साथी मात्र आइदिएको म नुहाउँदिनँ लास्ट मर्की लागिरहेछ तेरो हावा गफ मलाई पस्दैन फेरि हैन दोस्त त्यस्तो चाहिँ नभन जे यहाँनिर अब हामी 5 छेउछाउमा आइसकेको छौँ म अब हुन्छ नि एउटा फ्याक्ट्री भन्नाले पनि अब फ्याक्ट्री चाहिँ होइन जस यो काम गर्ने ठाउँ हो होइन अनि यहाँनिर मेसिनहरू पनि धेरै आइसकेको छ जस काम अब हुन्छ नि बर्खा सकिसक्यो नि त एक्सकाभेटर चलाउन उयो जेसिबी र उयो हुन्छ नि अलिकति मात्र फरक हो नभए लगभग झन्नै उस्तै हुन्छ तर यस्तो एकैचोटिमा चाहिँ नसक्लास् यसो 2-4 मिनट ट्राई गरेपछि हुन्छ सक्सेस त्यही हो अनि जेस हुन्छ नि यहाँनिर चाहिँ अब मैले तपाईँहरूलाई अगाडिको पनि भ्लगमा भनेको थिएँ यहाँ खोला अब हुन्छ नि यहाँनिर झापाको सबभन्दा ठुलो पुल बन्दैछ अनि यो चाहिँ पहिलो पिलर चाहिँ यहाँनिर ट्याक्कसँगले बनिँदैछ गाह्रो भयो यार उकाल्न त्यही माथि धन्यवाद अनि जेस कम्पनी चाहिँ ठुलो होइन अनि यहाँनिर अब जेस कामहरू पनि भट्टाभट सुरु हुन थालिसकेको छ गाडीहरू पनि जेस मजाले चलिरहेछ अरू कुरा त्यस्तै हो गाइज बसन्तीमा हिँड्नुको मजा पनि छुट्टै छ होइन त्यही हो दुःख भनेको चाहिँ के कुरामा लाग्छ भने अब हाम्रो संस्कृति कला संस्कृति धर्म वेशभूषा बोलीचाली सबै पहिरन यताउति सबै हराउँदै जाँदैछ क्या अब हुन्छ नि नराम्रो चाहिँ त्यही कुरामा मात्र लागेको छ अरू त के भन्नु केही छैन रमाइलो अब त्यही हो भरे हामी देउसी खेल्न जाने कि नजाने जानुपर्छ नि देउसी खेल्ने यसो रमाइलो गर्न होइन आफ्नो संस्कृति जोगाउन जे होस् रमाइलोको लागि पनि होइन रमाइलोको लागि जानुपर्छ नि एकछिन रमाइलोको लागि भए पनि जान्छ कला संस्कृति त्यस्तो गर्दाखेरि सबैजनाले रमाइलो सम्झेरै सबैजनाले देउसी खेल्यो भने त यार संस्कृति हराउँदैन नि होइन संस्कृति हराउँदैन खेल्नुपर्छ क्या वर्षमा एकचोटि आएको चाडपर्व राम्ररी खुसी मनले मनाउने हो जे होस् दीपावलीमा होइन सबै घरमा दियो मोमबत्ती बले चाहिँ सबैको जीवनमा खुसी त्यसरी नै छाओस् होइन कसैलाई रोग यताउति केही नलागोस् अनि शत्रुसँग लड्ने क्षमता होस् त्यही हो ह्याप्पी दीपावली गाइस तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा खोला पनि आइयो जे होस् सङ्लो छ पानी चाहिँ नुहाउन चाहिँ मजा आउँछ क्या नुहाउन मजा आउँछ सानोमा यार यस्तोमा म पैसा थिएन भने हामी कम त सराप थियौँ पैसा यस्तोमा भेटेन भने पैसा खोज्दै हिँड्थ्यौँ सानोमा त्यो कसैले खोलाउदी पूजाउजा यताउति गऱ्यो भने हामी सबभन्दा सुरुमा पैसा खोज्थ्यौँ क्या होइन पैसा छ कि छैन चक्लेट छ कि छैन भनेर त्यसरी खोज्दै हिँड्थ्यौँ अनि अब अहिले चाहिँ यो समयसँगै बद्लियो सबै कुरा मूत्र विसर्जन गर्नका लागि यो जङ्गलतिर छिरेको छन् अर्को कता गयो
बाउन दस ल छिटो लुगा खोल्न यार नुहाउनु पर्यो नि त अनि जानदा है दिल ये तो जान दिया तू तेरे बिना मैं न रहूं मेरे बिना तो गाइज ला केटाहरू छैन केटाहरू चाहिँ सबै उता अब झाडीतिर बाडीमा के गर्न गएको छन् होइन ट्याक्क छैन तिनीहरू अनि चाहिँ अब नुहाउनु पर्ने हुन्छ सबैभन्दा सुरुमा चाहिँ उद्घाटन मैले नै हान्ने हो होइन ज्यान पनि देखाइदिउँ पछाडिको चाहिँ फेरि बबाल लाग्छ ए बोला तिमीहरू ला ओ चक्लेट रहेछ चक्लेट रहेछ है एउटा चक्लेट रहेछ त्यस यो चक्लेटको पनि व्यवस्था चाहिँ हामी हालौँ पहिले रेडी 1 2 3 गो बहुत मजा आ रहा है छिटो अब आइफोन भएको त मोबाइल लिएरै ड्याममै छिर्दिन्थेँ छैन आइफोन के गर्नु यार जाडो भयो यार एकदम बबाल जाडो भयो होइन जेस खोला किनाराको छेउछाउमा जेस रमाइलो छ खोला आउनुको फाइदा अनि भनेको मलाई चाहिँ के लाग्छ भने यहाँ खोलाको बलुवाले ब्रस गऱ्यो भने चाहिँ हुन्छ दाँत मोलो भने चाहिँ होइन जेस यस्तो टिलिक्क हुन्छ नि जेस एक दिन मोलो भने एक हप्ता दाँत मोल्नु पर्दैन क्या खोलाको बलुवाले मोल्दा चाहिँ त्यो फाइदा भनेको खोलामा आउने अनि त्यस यो माई खोला भनेको नुहाउन आउँदा रमाइलो त यसै पनि हुन्छ अनि प्यारो पनि लाग्छ किनभने अब हुन्छ नि मरेर आउने भनेको यही खोला हो क्या यो खोला कि सुरुङ्गाको हुन्छ नि सुरुङ्गाको पनि भन्न खोजेको यानि कि कोटियम त्यहाँनिर हुन्छ कि यो खोला माई त माई नै हो होइन हामी चाहिँ नुहाइसक्यौँ होइन नुहाइवरि चट्टसँगले लुगासुगा लाएर केटाहरू जे अगाडि कोही अगाडि कोही पछाडि ट्याक्क मसी बिचमै छु अनि जे नुहाइसक्यो अब घरतर्फ लागिँदैछ होइन त्यही हो आजको भ्लग खासै लामो पनि भएन होइन इन्टरटेनमेन्ट कतिको भयो तपाईँहरूलाई त्यो मलाई थाहा छैन जेस आयो मजै आयो होला जेस हामीलाई पनि मजै आयो आजको भ्लग अब यहीँ इन्ड गर्नुपर्छ लभ यु गाइज टेक केयर